otish.com learn anywhere anytime भनिन्छ इंग्लिश ग्रामर अधुरो छ भर्बको प्रयोग बिना कुनै पनि इंग्लिश ग्रामरको कुनै पनि टपिक गर्दै गर्दा हामीले भर्बको प्रयोग गर्नुपर्ने हुन्छ तपाईहरुले पनि स्कुलमा पढ्दै गर्दाखेरि या इंग्लिश ल्याङ्ग्वेजको कोर्स गर्दै गर्दाखेरि शिक्षकले धेरै बेलामा तपाईहरुलाई भर्बको V1 V2 V3 V4 को प्रयोग गर्नुहोस् भनेर तपाईहरुलाई भनेको होला तर ती V1 अनि V2 V3 यी फर्महरु याद नहुँदै गर्दाखेरि हामीलाई धेरै ठाउँमा समस्या पर्ने गर्दछ र आजको यस भिडियोमा त्यही समस्यालाई उजागर गर्दै त्यही समस्याको समाधान म लिएर आएको छु म आज यस भिडियोमा तपाईहरुलाई भर्बको पाँचै वटा फर्म कसरी सजिलैसँग याद गर्ने म त्यसको बारेमा तपाईहरुलाई बताउने छु यदि तपाईहरुलाई पनि दैनिक जीवनमा V2 V3 V4 V5 थाहा नभएर सारै अप्ठ्यारो भइरहेको छ भने आज यस भिडियोमा म तपाईहरुलाई यी सबै कुराहरु एकदमै सिम्पल आइडियाबाट बताउने छु र भिडियोलाई सुरुबाट अन्त्यसम्म तपाईहरुले यदि हेर्नुभयो भने आज यस भिडियो मार्फत तपाई सम्पूर्ण भर्बको सम्पूर्ण फर्महरु राम्रोसँग क्लियरली याद गर्न सक्नुहुनेछ लर्न गर्न सक्नुहुनेछ अब रट्न बन्द गरौँ अलिकति दिमाग लगाएर रटेर होइन डटेर याद गरौँ तपाई सबैजना विद्यार्थीहरु यसलाई मजाले बुझ्नुहुनेछ त स्वागत गर्न चाहन्छु डे 8 को यस भिडियोमा र यस भिडियोमा म तपाईहरुलाई बेसिक दुईवटा कुराहरुमा फोकस गर्ने छु पहिलो कुरा छ कन्सेप्ट अफ भर्ब म आज तपाईहरुलाई यस भिडियोमा भर्ब भनेको के हो त्यसको कन्सेप्ट तपाईहरुलाई दिनेछु भने दोस्रो टपिक छ हाउ टु रिमेम्बर भर्ब भर्बलाई कसरी याद गर्ने एकदमै महत्त्वपूर्ण टपिक यदि तपाई विद्यार्थी हुनुहुन्छ या अंग्रेजी जान्न चाहनुहुन्छ भने तपाईहरुलाई भर्बको सबै फर्महरु आउनु पर्छ कसरी सबै फर्मलाई सजिलैसँग याद गर्ने आजको यस भिडियोमा म स्पेशल टिप्स अनि ट्रिक्स तपाईहरुलाई दिनेछु ठीक छ त ढिला नगरिकन आज यो भिडियो सुरु गरौ otish.com learn anywhere anytime हाम्रो पहिलो टपिक छ कन्सेप्ट अफ भर्बको बारेमा भर्ब भनेको के हो पहिला हामीले त्यसको बारेमा बुझ्नु पर्छ म तपाईहरुलाई जानकारी गराउन चाहन्छु नेपालीमा भर्बलाई क्रिया अर्थात काम भनिन्छ क्रिया वा काम भनिन्छ त नेपालीमा भर्ब भनेको कुनै पनि त्यस्ता शब्दहरु जुन शब्दले केही काम गरेको जनाउँछ त्यस्ता शब्दहरुलाई भर्ब भनिन्छ इन इंग्लिश द वर्ड व्हिच शोज एनी काइन्ड अफ एक्शन इज कॉल्ड भर्ब त्यस्ता कुनै पनि काम जनाउने शब्दहरुलाई भर्ब भनिन्छ भर्ब भन्नु नै काम ठीक छ भर्ब भनेको क्रिया अथवा काम त नेपाली शब्दमा के हुन्छ भने कुनै पनि नेपाली शब्दको अन्त्यमा नु लागेर आउँछ भने त्यो शब्द भनेको भर्ब हो भन्ने थाहा पाउनु होला यहाँ मैले के एग्जांपल लेखिएको छु जस्तो प्ले प्ले भनेको खेल्नु के काम भयो यहाँ खेल्ने काम भएको छ नि हो खेल्नु लास्टमा नु लागेर आएको छ खेल्ने काम जनाएको छ भनेको हुनाले यो शब्द भनेको के हो त भर्ब हो त्यसैगरी बाइ बाइ भनेको किन्नु के काम भएको छ यहाँ किन्ने काम भएको छ यो बाइ भन्ने शब्दले किन्ने काम जनायो त्यसकारण यो भर्ब भयो स्पीक बोल्नु बोल्ने काम भयो स्लिप सुत्नु सुत्ने काम भयो वाक हिँड्ने काम भएको छ त्यसकारण यो भर्ब अनि राइट लेख्ने काम भएको छ राइट भनेको नेपालीमा लेख्नु लेख्ने काम भएको हुनाले यो भर्ब भएको हो यसरी लास्टमा यदि कुनै पनि शब्दको अन्त्यमा नु लागेर आउँछ र त्यो शब्दले काम जनाउँछ भने त्यो शब्द भनेको भर्ब हो भनेर बुझ्नु होला अब एउटा एक्जाम्पल दिन्छु जस्तो मैले भने बिग बिआइजी बिग बिग भनेको ठुलो ठुलो केही काम जनायो त यो शब्दले जनाएन त्यसकारण यो भर्ब भएन महेन्द्रनगर भनेर भने महेन्द्रनगर भनेको एउटा ठाउँको नाम महेन्द्रनगर भनेर भने महेन्द्रनगरले कुनै काम जनायो त जनाएन यसले त एउटा ठाउँको नाम जनायो त्यसकारण यो भर्ब भएन भर्ब भनेका त्यस्ता शब्दहरू हुन् बाबु जुन शब्दले काम जनाउने गर्दछ त काम जनाउने शब्दलाई भर्ब भनिन्छ ठिक छ र बेसिकल्ली भर्ब दुई प्रकारका हुन्छन् एउटा मेन भर्ब हुन्छ एउटा एक्जिलरी भर्ब हुन्छ मेन भर्ब एक्जिलरी भर्ब अब यो मेन भर्ब भनेको के हो मुख्य क्रिया एक्जिलरी भर्ब भनेको के हो सहायक क्रिया र आज म तपाईहरुलाई एक्जिलरी भर्बको बारेमा बताउने छैन म तपाईहरुलाई मुख्य क्रियाको बारेमा बताउने छु मेन भर्बको बारेमा बताउने छु ठीक छ एक्जिलरी भर्बको बारेमा मेरो छुट्टै भिडियो आउने छ यस पछाडिको दिनमा हेर्दै गर्नु होला र आजको यस भिडियोमा म तपाईहरुलाई स्पेशली फोकस गर्ने छु मेन भर्ब र भर्बको फर्महरुको सँग ठिक छ त यहाँ मेन भर्बको बारेमा हामी स्पेशली फोकस गर्नेछौँ र मेन भर्बलाई पनि पाँचवटा भागमा विभाजन गरिएको छ देयर आर फाइभ पार्ट्स अफ मेन भर्ब V1 V2 V3 अनि V4 V5 त यी पाँचवटा फर्म छन् र यी पाँचवटा फर्ममा जस्तो तपाईँहरूले चाहिँ प्ले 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 प्लेइङ प्लेज भनेर यी पाँचैवटा फर्म राखिदिएको छु र अब यस भिडियोमा म तपाईँहरूलाई एक एक गरेर बताउनेछु कुनै पनि भर्बको जस्तो यो प्लेको V2 प्ले प्ले अनि V3 प्ले V4 प्लेइङ अनि V5 प्लेज
कसरी याद गर्ने, यस्ता थुप्रै प्रकारका शब्दहरू छन्, थुप्रै प्रकारका भर्बहरू छन्, यिनीहरूको V2, V3, V4 अनि V5 कसरी याद गर्न सकिन्छ म यसै भिडियोमा तपाईँहरूलाई बताउनेछु। आशा छ यस अहिलेसम्म तपाईँहरूले भर्ब भनेको के हो बुझ्नुभयो होला र अब हामी भर्बका पार्ट्सहरूको बारेमा लर्न गर्नेछौँ, एक एक गरेर भर्बका भागहरूको बारेमा अध्ययन गर्नेछौँ र बताउने प्रयास गर्नेछु कसरी V5हरूलाई याद गर्ने, V4लाई कसरी याद गर्ने, V3लाई कसरी याद गर्ने अनि V2लाई कसरी याद गर्ने। ठिक छ, एकदमै सिम्पल ट्रिक दिनेवाला छु म तपाईँहरूलाई, त भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस भिडियोलाई हेरिसकेपछि तपाईँहरू चाहिँ यी पाँचैवटा फर्महरूलाई सजिलैसँग याद गर्न सक्नुहुनेछ। हाम्रो दोस्रो टपिक छ हाउ टु लर्न V5। V5लाई कसरी लर्न गर्ने भनेर, ठिक छ, म पहिला V5लाई कसरी लर्न गर्ने बताउनेछु, त्यसपछि V4, V3 अनि V2लाई एक एक गरेर पोइन्ट बाइज पोइन्ट बुझ्ने प्रयास गर्नुहोला। V5लाई लर्न गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु V5 भनेको यस अथवा ES फर्म पनि यसलाई भनिन्छ। कुनै पनि भर्बको पछाडि यस अथवा ES लगाएर भर्बलाई V5 बनाइने गर्दछ। यस V5 कुनै पनि भर्बलाई V5 बनाउँदाखेरि तिनवटा नियमहरू हुने गर्दछ। ठिक छ, तिनवटा नियम हुने गर्दछन् र यी तिनवटा नियम तपाईँहरूले जान्नुभयो भने कुनै पनि भर्बको V5 सजिलैसँग तपाईँ बनाउन सक्नुहुन्छ। सबैभन्दा पहिलो नियम छ, यदि कुनै पनि शब्दको अन्त्यमा, यदि कुनै पनि भर्बको अन्त्यमा SOX, ZCH अनि SH देख्नु भएछ भने तपाईँहरूले त्यो भर्बको पछाडि ES लगाएर V5 बनाउनु होला। ठिक छ, यी छवटा शब्दहरू यदि कुनै पनि भर्बको अन्त्यमा तपाईँले देख्नुभयो भनेपछि त्यो भर्बको V5 बनाउँदाखेरि तपाईँहरूले ES प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो GO, GO, GO को अन्त्यमा O आएको हुनाले यसको V5 बनाउँदाखेरि GOES हुने हो। ठिक छ, क्याचको अन्त्यमा CH आएको छ, यसको V5 बनाउँदाखेरि क्याचेज हुने हो। त्यसै गरी PUSH, पुस अन्त्यमा SH आएको छ नि, हो त्यही भएर यहाँनिर चाहिँ ES लगाउनु पर्ने हुन्छ। त्यस्तै गरी अरू धेरै शब्दहरू छन्, डु को V5 बनाउँदाखेरि DOES डज लगाउनु होला। त्यसै गरी चाहिँ टिच, CH आयो नि त अन्त्यमा, टिचको CH आयो भनेपछि यसको पनि V5 बनाउँदाखेरि ES लगाउनु होला। यसरी यी छवटा शब्दहरू यदि कुनै पनि भर्बको अन्त्यमा छन् भने ES को प्रयोग गर्नु होला। ठिक छ, नियम नम्बर 1 बुझ्नुभयो नि। अब नियम नम्बर 2 के छ भने यी छवटा शब्दहरू बाहेक, यी छवटा अक्षर बाहेक अङ्ग्रेजी वर्णमालाका जुनसुकै अक्षरहरू यदि भर्बको अन्त्यमा छन् भने तपाईँहरूले यस मात्रै लगाउनु पर्ने हुन्छ। यस मात्रै लगाउनु होला र तपाईँहरू चाहिँ सजिलैसँग V5 बनाउन सक्नुहुन्छ। जस्तो WALK, वाक, वाकको अन्त्यमा के आएको छ, के आएको छ भने यी छवटा शब्दमा परेन कि, त यसको पछाडि एस मात्रै लाग्ने हो, वाक्स। अनि दोस्रोमा स्लिप, पी अन्त्यमा आएको छ, स्लिप सुन्यो। ठिक छ, स्ट्यान्ड, डी अन्त्यमा आएको छ, त्यसो भएको हुनाले चाहिँ यहाँ के हुने त स्ट्यान्ड्स मात्रै हुने हो। नियम नम्बर 2 बुझ्नुभयो नि। नियम नम्बर 1 यी छवटा शब्दहरूलाई क्लियर गर्नुहोला। नियम नम्बर 2 यी छवटा शब्द बाहेकका कुनै पनि शब्द यदि भर्बको अन्त्यमा आएछन् भने तपाईँहरूले चाहिँ त्यसको पछाडि एस मात्रै थप्नुहोला। र अन्तिममा नियम नम्बर 3, नियम नम्बर 3 पनि बुझ्नुभयो भने V5 कुनै पनि भर्बको आरामसँग तपाईँ बनाउन सक्नुहुन्छ। तर नियम नम्बर 3 बुझ्नुभन्दा अगाडि तपाईँहरूले भवेल अनि कन्सोनेन्टको बारेमा बुझ्नुपर्ने हुन्छ। ठिक छ, भवेल र कन्सोनेन्टको बारेमा बुझ्नु भएन भने यो नियम नम्बर 3 बुझ्न गाह्रो हुनेछ। अहिलेसम्म बुझिराख्नु भएको छ र नियम नम्बर 3 पनि बुझ्न चाहनुहुन्छ भने एकछिन ध्यान दिएर सुनौँ है त। जस्तो अङ्ग्रेजी वर्णमालामा जम्मा 26 शब्द हुन्छन्, एबिसिडीदेखि लिएर जेडसम्म जम्मा 26 शब्द हुन्छ। यी 26 शब्द मध्ये 5 शब्दलाई भवेल साउन्ड भनिन्छ, नेपालीमा स्वर वर्ण भनिन्छ। ठिक छ, अनि बाँकीलाई चाहिँ कन्सोनेन्ट साउन्ड भनिन्छ। कन्सोनेन्ट साउन्ड भनेको व्यञ्जन वर्ण, भवेल साउन्ड भनेको यी 5 अनि कन्सोनेन्ट साउन्ड भनेको यी 5 बाहेकका सबै कन्सोनेन्ट साउन्ड। नेपाली व्याकरणमा के हुन्छ भनेपछि नेपाली वर्णमालामा स्वर वर्ण भनेर अलग्गै राखिदिएको छ 12 अ आ इ भनेर, अनि व्यञ्जन वर्ण भनेर क ख ग घ भनेर अलग्गै राखिदिएको छ नेपाली वर्णमालामा। र कुनै पनि भाषाको आफ्नै व्याकरण हुन्छ, आफ्नै वर्णमाला हुन्छ, त अङ्ग्रेजी वर्णमालामा पनि, अङ्ग्रेजी वर्णमालामा पनि के गरिदिएको छ भनेपछि यसमा स्वर वर्ण अलग्गै अनि व्यञ्जन वर्ण अलग्गै राखिएको छैन, यसमा 26 वर्णमाला छन्। यी 26 वर्णमालामा नै 5 स्वर वर्ण हुन्, AEIOU, यी 5 चाहिँ स्वर वर्ण हुन्, बाँकी रहेका सबै व्यञ्जन वर्ण हुन्, हामीले बुझ्नुपर्ने हुन्छ। अब स्वर वर्ण भनेका के हुन् भन्ने तपाईँलाई लागिरहेको छ भने
स्वर वर्ण भनेका त्यस्ता शब्दहरू हुन् या त्यस्ता अक्षरहरू हुन् जुन अक्षरहरू हामीले चाहिँ उच्चारण गर्दाखेरि सिधै फोक्सोबाट निस्केको श्वास कहीँ नरोकिएर मुखबाट प्रस्फुटित हुन्छ। जस्तो अ ए ए ए उच्चारण गर्दै गर्दाखेरि फोक्सोबाट निस्केको श्वास सिधै बाहिर आयो र ए भन्यो, कहीँ रुकावट छैन। त्यसै गरी ई ओ ओ यी शब्दहरूलाई चाहिँ कहीँ रोकावट हुँदैन। तर बी उच्चारण गर्नुहोस् त, बी बी उच्चारण गर्दै गर्दाखेरि यो दुईवटा ओठ जोडिनै पर्छ, यो दुईवटा ओठ जोडिएन भने बीको उच्चारणै हुन सक्दैन। त बी उच्चारण गर्दाखेरि बी यसरी रोकियो कि फोक्सोबाट आएको श्वास बी बी यहाँनिर रोकियो। त यसरी कहीँनिर अवरोध हुन्छ भनेपछि त्यसलाई व्यञ्जन वर्ण भनिन्छ। र बिना अवरोध कुनै अक्षर सिधै हामी चाहिँ उच्चारण गर्छौँ भने त्यसलाई भवेल साउन्ड भनिन्छ। त अङ्ग्रेजी वर्णमालामा पाँचवटा भवेल साउन्ड छन्, यसरी बुझ्नुहोस्, भवेल साउन्ड स्वर वर्ण अनि बाँकी रहेका 21वटा चाहिँ कन्सोनेन्ट साउन्ड छन्। र भन्ने गरिन्छ त्यस्ता धेरै कम शब्दहरू छन् अङ्ग्रेजी वर्णमालामा या अङ्ग्रेजी शब्दकोशमा जुन शब्दमा एइआइओयूको प्रयोग हुँदैन। ठिक छ, एइआइओयूको प्रयोग गरेर नै सबै शब्दहरू भन्ने गर्दछन्, तर थोरै केही त्यस्ता शब्दहरू पनि छन् जसमा एइआइओयूको प्रयोग हुँदैन। यदि तपाईँहरूलाई पनि कुनै त्यस्तो शब्द याद छ जुन शब्दमा एइआइओयू नलागेर बन्छ भनेपछि त्यो शब्दलाई चाहिँ कृपया कमेन्ट बक्समा लेखिदिनु होला। भवेल साउन्डको प्रयोग नभएर बनेका शब्दहरू केही यदि तपाईँहरूलाई याद छ भनेपछि त्यसलाई कमेन्ट बक्समा लेख्न म अनुरोध गर्न चाहन्छु। अब भवेल अनि कन्सोनेन्टको बारेमा पनि बुझिसकेपछि ढिला नगरिकन हामी चाहिँ नियम नम्बर 3 जाउँ। ठिक छ, नियम नम्बर 1 बुझिसक्नु भएको छ, नियम नम्बर 2 बुझिसक्नु भएको छ, नियम नम्बर 3 हेर्नुहोस् है। नियम नम्बर 3 के छ भन्नुहुन्छ भने अन्त्यमा वाई भए वाईलाई हटाएर आई बनाउने अनि इएस थप्ने। अन्त्यमा यदि कुनै शब्दको अन्त्यमा वाई छ भनेपछि वाईलाई हटाएर आई बनाउने अनि आई के अरे इएस थप्ने। जस्तो यहाँ एउटा शब्द छ स्टडी, स्टडी यसको अन्त्यमा वाई आएको छ। ठिक छ, वाई आएको छ र वाई आइसकेपछि अब यसको भी फाइभ बनाउँदाखेरि यो वाईलाई हटाएर आई लेख्ने अनि बल्ल इएस थप्ने। स्टडीको स्टडिज आइइएस लाग्ने हो। ठिक छ, वाईलाई हटाएर आइइएस थप्ने। त यो चाहिँ नियम हो नियम नम्बर 3 को। तर कुनै कुनै बेलामा यस्तो हुँदैन। जस्तो अर्को शब्द लेख्न चाहन्छु यहाँ म, यहाँ प्ले, प्ले भन्ने शब्दमा पनि अन्त्यमा वाई आएको छ, तर प्लेको के तपाईँहरूले चाहिँ भी फाइभ बनाउँदाखेरि तपाईँहरूले चाहिँ यसको पछाडि वाईलाई हटाएर आइइएस आई वाईलाई हटाएर आई अनि इएस थप्ने होइन, यसको पछाडि सिधै प्लेको प्लेज मात्रै लिन्छौँ। यो किन, किन भनेपछि हामीले के विचार गर्नुपर्ने हुन्छ भने अन्त्यमा वाई लागेका भर्वहरूको अगाडिको अक्षर के छ। यदि कन्सोनेन्ट छ भनेपछि नियम नम्बर 3 लागू हुन्छ, वाईलाई हटाएर आई बनाउने इएस थप्ने। जस्तो स्टडीमा वाईको अगाडि डी आएको थियो, डी भनेको कन्सोनेन्ट साउन्ड हो, कन्सोनेन्ट हो भनेपछि यो डीलाई हटाउने के अरे यो वाईलाई हटाउने अनि त्यसपछि आइइएस थप्ने। ठिक छ, तर यहाँ दोस्रो शब्द प्लेमा वाई त छ तर यसको अगाडि के छ त ए पनि छ। एइआइओयू भनेका भवेल साउन्ड हुन् र यसरी भवेल साउन्ड यदि कुनै वाईको अगाडि आउँछ भनेपछि हामीले इएस थप्नु पर्दैन, त्यसपछि मात्रै एस थप्नु पर्ने हुन्छ। ठिक छ, कन्सोनेन्ट छ र त्यसको पछाडि वाई छ भने वाईलाई हटाएर आई बनाउने अनि बल्ल इएस थप्ने। तर यदि भवेल साउन्ड छ र त्यसको पछाडि वाई छ भनेपछि एज युजल एस मात्रै थप्नु होला। त मैले तपाईँहरूलाई भी फाइभ बनाउने 3 नियम बताएँ, आशा छ तपाईँहरूले बुझ्नुभयो होला। सबैभन्दा पहिला यी 6 शब्दहरू याद गर्नु होला। यी 6 शब्द यदि कुनै भर्बको अन्त्यमा आउँछन् भनेपछि तपाईँहरूले त्यसको भी फाइभ बनाउँदाखेरि यस थप्नुहोला। यी 6 शब्द बाहेक कुनै अन्य शब्द अन्त्यमा आउँछन् भनेपछि यस मात्रै थप्नुहोला। र यदि कुनै भर्बको अन्त्यमा वाई छ र त्यसको अगाडि कन्सोनेन्ट साउन्ड छ भनेपछि यस थप्ने। वाई त छ तर भवेल साउन्ड छ भनेपछि यस मात्रै थप्ने। सो कन्सोनेन्ट के हो भवेल के हो मैले तपाईँहरूलाई बताएको छु। आशा छ भी फाइभ कसरी बनाउने तपाईँहरूले बुझ्नुभयो होला। र अब कुनै पनि भर्बको भी फाइभ बनाउँदाखेरि याद गर्ने होइन, बस यी 3 नियम बुझिराख्नु होला। यस अथवा इएस लगाउने हो, यस अथवा इएस लगाउने, यी 3 नियम बुझ्नुभयो भनेपछि कुनै पनि भर्बको भी फाइभ सजिलैसँग तपाईँ बनाउन सक्नुहुन्छ।